जेठ 6 गते साँझ गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टममा उभिएर भनेका थिए, नागरिकता एउटै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई बाहिर पठाउ, संसदबाट हटाऊ, जतिसुकै शक्तिशाली होस्, देशको मन्त्री होस् कि पार्टीको महामन्त्री। दुई तिनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउ, संसदबाट हटाऊ, त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। गृहमन्त्री रविले संसदको रोस्टममा उभिएर जे बोले त्यसले नेपालका सांसदहरू नै देश विरुद्ध सुराकी गर्छन् भन्ने सन्देश दियो। विशेष गरेर सहकारी प्रकरणमा नेपाली काङ्ग्रेसले रवि विरुद्ध खेदो खनिरहेको छ, संसद समेत काङ्ग्रेसले लगातार अवरोध गरिरहेको छ। काङ्ग्रेसका नेता गगन थापाले त आधिकारिक प्रमाण भएको भन्दै रविलाई सहकारी ठगीको आरोप लगाइरहेका छन्। यसैको इखले जेठ 6 गते रविले गगन विरुद्ध नाम नलिई फायर खोले, तर गृह मन्त्रालय सम्हालिरहेका रविले यस्तो आरोप लगाउँदा यसबाट तीन कुरा भने प्रष्टियो। एक, देशको सूचना बिक्री भइरहेको छ। दुई, नेपाली सांसदले नै देशको सुराकी गर्छन्। र तीन, सूचना बेच्नेलाई गृहमन्त्रीले कारवाही गर्ने सामर्थ्य राख्दैनन्। संसदको रोस्टममा उभिएर गृहमन्त्री पदमा बसेर रविले दिएको अभिव्यक्तिले एकातिर उनले संसदलाई ठट्टा गर्ने थलो बनाएको प्रष्टियो भने अर्कातिर गगनलाई विदेशी एजेन्टको आरोप लगाउन सक्ने तर कारवाही गर्न नसक्ने रविको औकात समेत प्रष्ट भयो। विदेशीलाई सूचना बेच्ने एजेन्ट सांसद रहेको आरोप लगाउँदा रविले गगनलाई बोल्नु अघि पक्राउ गर्नुपर्ने र कानुनी डन्डा चलाउनु पर्ने अधिकांशको तर्क छ। गृहमन्त्री भएर जिम्मेवार अभिव्यक्ति दिएको होइन मात्रै काङ्ग्रेसलाई गाली गरेर त्यो पदको गरिमा पनि हुँदैन। उनी पदमा बसेपछि काङ्ग्रेसलाई ती आरोप लाउनुभन्दा सिधै पक्रे भइगयो नि त। हिजो जसरी नारायण काजीले गरे भइगयो त, ठुलो कुरो के छ? गगन थापाले गरेछ भने प्रमाण ल्याएर हाले भइगयो त, ठुलो कुरो छैन नि, अदालतले निर्णय गरिहाल्छ नि। त्यसलाई त भन्नका लागि भनेर अर्थ देखिन्न। गगनको नाम नलिई देशको सूचना बेचेको र सुराकी गरेको आरोप लगाउँदा रविले उनलाई किन कारवाही गर्न सकेनन् भन्ने प्रश्न उब्जिएको छ। कसैले सूचना बेचेको थाहा पाउँदा पनि गृहमन्त्री चुप लागेर बस्नु राज्यका लागि नै घातक हुन्छ, तर यस्तो अवस्थामा न त रविसँग गगनलाई लगाएको आरोप पुष्टि गर्ने कुनै आधार वा प्रमाण नै छ, न त उनलाई कारवाही गर्ने आँट नै। यसले गृहमन्त्री जस्तो पदमा बसेर रविले संसदलाई कसरी हल्का रूपमा लिइरहेका छन् भन्ने चाहिँ प्रश्न आएको छ। रविको अभिव्यक्तिलाई काङ्ग्रेसले भने अराजक र हिंस्रक भनेको छ, साथै सूचना बेच्ने घटना प्रमाणित गर्न पनि चुनौती दिएको छ। विदेशीले सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा गोरु पारिहाल्नु पऱ्यो नि। त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भन्यौँ, सूचना बेचेको भन्यौँ, बेचस् तेरो कुरा भनिदियो भने मेरो कुरामा भन्दिने भनेर भनेर त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। राणाकाल, पञ्चायतकाल र राजाका शासनकालमा पनि केही दल र नेतामाथि देशप्रति वफादार नरहेको आरोप लाग्ने गरेको थियो, तर सूचना बेच्ने विदेशी एजेन्ट भन्न भने कसैले सकेका थिएनन्। यस्तो अवस्थामा संसदमा उभिएर अरूमाथि आरोप लगाउने रविले आफूले लगाएका आरोप प्रमाणित गर्न कतिको सक्लान् त्यो प्रतीक्षाको विषय बनेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।